बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक रमेश राज कुँवर। उहाँ मानवशास्त्री तथा पर्यटन विज्ञ हुनुहुन्छ। 34 वर्ष उहाँले त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर प्राध्यापन गर्नुभयो। 8 भन्दा बढी पुस्तक उहाँका प्रकाशित छन्। त्यस्तै इन्टरनेसनल लेभलका दर्जनौं जर्नलहरू पनि उहाँका प्रकाशित छन्। जर्नलहरूमा विभिन्न खास गरी पर्यटनसँग सम्बन्धी, संस्कृतिसँग सम्बन्धी र मानवशास्त्रसँग सम्बन्धी विषय प्रकाशितहरू छन्। त उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यस मानेमा नेपालको राजनीति अत्यन्त चाँडो ढङ्गले परिवर्तन भएको विगतले देखाउँछ। 7 साल, 17 साल, 36 साल, 46 साल, 62-63 साल र वर्तमानमा आइपुग्दा फेरि अलि उकुस मुकुसको जस्तो अवस्था, जनचाहनालाई सम्बोधन भइ नरहेको जस्तो अवस्था र के होला भन्ने त्यो अस्थिर स्थिति पनि छ। ठुला राजनीतिक दलहरू पनि छन्। देश संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा छ। त यो विषयलाई कसरी बुझ्ने, नेपाली समाजमा किन निरन्तर यो परिवर्तन भइरहन्छ, चाहना किन नेपाली जनले राख्छन् अनि निरन्तरको उकुस-मुकुस किन हुने गर्छ, मानवशास्त्री तथा पर्यटन विज्ञ प्राध्यापक रमेश राज कुँवरसँग समग्र विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। तपाईसँग म पहिलो पटक जीवनमा कुरा गर्दैछु। तपाईँ लामो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, अध्ययनले पारङ्गत हुनुहुन्छ, साँचो मानेको प्राध्यापक। यस मानेमा साँचो मानेको प्राध्यापक तपाईँका यस्ता द गेज, जर्नल अफ टुरिज्म एन्ड हस्पिटालिटी एडुकेसन, त्यसै गरी जर्नल अफ टुरिज्म एन्ड एडभेन्चर, यस्ता जर्नलहरू तपाईँका प्रकाशित छन्। त्यस्तै टुरिस्ट एन्ड टुरिज्म, रिभाइज्ड एन्ड इनलार्ज एडिसन, यो तपाईँको यो पछिल्लो यस्ता 8 भन्दा बढी पुस्तकहरू तपाईँका प्रकाशित छन्। मैले साँचो मानेमा प्राध्यापक यसकारण भनेको नेपालमा बुद्धिले जीविकोपार्जन, भलै बुद्धिले नै जीविकोपार्जन गर्ने हो गुजारा त, तर प्राध्यापक जस्तो नदेखिँदा अरू विभिन्न पेसाका अगुवाहरू त्यही सरोकारवाला पेसासँग सम्बन्धित जस्तो नदेखिँदा, राजनीतिक दलका चम्म राख्ने हुन्छ नि, यसो चम्म राखेर हिँड्ने, त्यस्तो देखिँदा समस्यामा छ देश भन्ने रूपमा मानिस बुझ्दछन्। त्यसकारण मैले तपाईँलाई साँचो मानेको प्राध्यापक भनेको। अब बधाई दिनुहोस्, मूलतः अहिले हाम्रो नेपाली समाजको यो उकुस मुकुसको मैले जो कुरा गरेँ, यत्रो संविधान जारी भयो। संविधान कसरी जारी भयो? जनताबाट निर्वाचित प्रतिनिधिहरूले जारी गरेको संविधान। अनि त्यो संविधानले आधारभूत रूपमा सम्पूर्ण मानवका न्यूनतम आवश्यक चिजलाई सम्बोधन गर्ने र मौलिक हकको रूपमा व्यवस्था पनि गरेको छ। कार्यान्वयनको पक्ष हेर्ने हो भने भुत्लो भाङ कतै अत्तो पत्तो केही राख्दैन। गरिब र धनी बीचको दूरी बढेको छ। हिजोका दुखी मानिस एक खाले राजनीतिक धन्दा गर्नेहरू सम्पन्न भएका छन्, दुखी झन्झन दुखी हुँदैछन्। मूलतः समस्या हो कि म यहीँबाट, यसकारण कि तपाईले संस्कृतिमा लामो अध्ययन पनि गर्नुभएको छ। हाम्रो देश विद्वान विदुषीहरूको देश, हाम्रो देश पूर्वीय संस्कृतिको एउटा जननी देश। पूर्वीय संस्कृति, परम्परा, मूल्य, मान्यता र यो
जप तप स्थलको देश, खास गरी पूर्वीय क्षेत्रको यो शिर हो पनि भनिन्छ के। अब भनिन्छ त्यो हाम्रा पूर्वजहरू त्यस्ता थिए, विद्वान विदुषी थिए, पूर्वीय संस्कृतिको यो जननी देश पनि भनियो। अनि यो हुती, यो हैसियत, यो अभिगत, यो कन्तबिजोग विदेशमा गएर गुजारा गर्नुपर्ने, लाखौँ लाख युवा युवती विदेश जानुपर्ने, दासको जस्तो जीवन व्यतीत गर्नुपर्ने मूल समस्या हो के? म यहीँबाट सुरु गरेँ, कृपया। बडो राम्रो। हुन त तपाईँ धेरै इनोभेटिभ, इन्भेन्टिभ हुनुहुन्छ। यस्तो प्रकारको इन्टरेक्सन र डिस्कसन एकदमै वैज्ञानिक छ यो। अब यसैबाट हो हामीले हाम्रो दाजुभाइलाई कम्युनिकेट सञ्चार माध्यमको मार्फत गर्नुपर्छ, गराउनुपर्छ र गरेकोमा हामी तपाईँप्रति आभारी व्यक्त गर्दछौँ। र तपाईँले सुरु जुन संस्कृतिबाट गर्नुभयो, हामीलाई सबैलाई अहिले के थाहा छ भने नेपालमा 125 जाति जनजातिको बस्ती भएको देश हो, जहाँ 123 भाषा बोलिन्छ भनेर हामीले सिकेका छौँ। र भाषणमा यो बहुभाषिक देश, बहुसांस्कृतिक देश र बहुधार्मिक देश, अन्तमा बहुप्रजातीय देश, 4 वटा। यो चाहिँ हामीले 1990 मा बहुदल आएपछि प्राय गरी मेचीदेखि महाकालीसम्म हामी जनताहरूले कण्ठ गरेका छौँ। अब सत्यता चाहिँ के हो त भन्दा नेपाल 4 वर्ण 36 जातको फुलबारी भनेर 1768 पछि श्रीपाद बडा महाराधिराज पृथ्वीनारायण शाहबाट हुकुम भयो र नेपाल सबै जातको फुलबारी हो भनेर दिव्य उपदेशमा उल्लेख भएको पाइन्छ। अब हामीले हाम्रो संस्कृतिलाई व्याख्या गर्ने क्रममा पहिलो कुरा त नेपाल सानो देश छ तर संस्कृतिको अति धनी देश। अति सानो देश भइकन अति धनी देश। त्यो संस्कृति भने के? त्यो संस्कृति केलाई बुझ्ने हामीले? यसलाई सभ्यताको रूपमा बुझ्नु पर्यो। संस्कृतिलाई सभ्यताको रूपमा बुझ्नु पर्यो, टु सम एक्सटेन्ट है। सभ्यताको रूपमा बुझ्नु पर्यो र जीवन दर्शन जुन नेपालीले अपनाउँदै आएका थिए, अपनाउँदै आएका छन्, अपनाउनेवाला छन्। यो चाहिँ दिनचर्या, लवाई खुवाई, भाषा एकदम सम्पूर्णलाई त्यस रूपमा एकदम म यसमै आउँदैछु। यो कुरा के भन्दा 2600 वर्ष अगाडि र अझ त्योभन्दा अगाडि नै नेपालमा 4 प्रकारको सभ्यता र संस्कृति विकसित भयो। ओके। जुम्लामा भाषाको सभ्यता र भाषाको संस्कृति विकास भयो। जनकपुर, अब हामी जनकपुरलाई मानौँ, त्यो क्षेत्र मैथिली सभ्यता र संस्कृतिको विकास भयो। काठमाडौँ उपत्यका नेवार सभ्यता र नेवार संस्कृति, युनिक उपत्यकाको। यो 3 वटा सभ्यता र संस्कृतिले नेपाली संस्कृति जन्माएको छ, नेपाली संस्कृतिलाई हुर्काएको छ, नेपाली संस्कृतिलाई विकसित गराएको छ। जुम्लाको संस्कृति, कपिलवस्तु, लुम्बिनी कपिलवस्तुको बुद्धिस्ट भनेको बौद्ध सभ्यता र संस्कृति बुद्धकालमा, त्यहाँ एउटा भिन्दै संस्कृतिको जन्म भयो, भिन्दै सभ्यताको विकास भयो। त्यतापट्टि गएर पूर्वमा गएर मैथिली सभ्यता र संस्कृतिको विकास भयो। काठमाडौँ उपत्यकामा आएर नेवार सभ्यता र संस्कृतिको उपज भयो। अहिले हामी नेपाल र नेपाली संस्कृतिको दृष्टिकोणबाट यदि हामी घमण्ड गर्छौँ भने हामीले जुम्लालाई सम्झाउनुपर्छ, हामीले कपिलवस्तु लुम्बिनीलाई सम्झाउनुपर्छ, हामीले जनकपुर मिथिलालाई सम्झाउनुपर्छ, हामीले काठमाडौँ उपत्यकाको
नेवार समुदाय र संस्कृतिलाई सम्झनुपर्छ, जहाँ सम्पदा र संस्कृति र जीवनशैली युनिक, त्यसले नेपाली संस्कृतिको जन्म दियो। एउटा कुरा। अब मैले अघि नै सुरुबाट के कुरा गरेको थिएँ भने बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, त्यसको सँगै छैन। तर वास्तवमा नेपाली संस्कृति के हो त भन्ने बारेमा दुईटा चिज, एउटा हामीले नेपालको तर्फबाट नेपाली भएर हेर्नुपर्छ, एउटा हामी साउथ एसियाको तर्फबाट साउथ एसियन भएर हेर्नुपर्छ। किन भन्दा सिन्धु घाटीको सभ्यताबाट हाम्रो साउथ एसिया सुरु भएको छ। सिन्धु घाटीको सभ्यता अब आजभन्दा करिब अब 3200 वर्ष अगाडि करिब है, करिबको कुरा गर्दैछु, त्यस बेलादेखिको संस्कृतिको विकास हुँदै हुँदै संस्कृति एकै ठाउँमा रहँदैन। संस्कृति एक ठाउँबाट अर्को ठाउँमा चलायमान हुन्छ र यसलाई हामी डिफ्युजन भनेर भन्छौँ, स्प्रेड भन्छौँ। र अब सिन्धु घाटीमा भएको डेभलप भएको ओरिजिन भएको संस्कृति र वैदिक कालबाट उत्पत्ति भएको संस्कृति दुईटाको उपजबाट अहिले साउथ एसियाको संस्कृति हो र हामी नेपाल र नेपालीको संस्कृति हो। त्यो संस्कृति कस्तो हो त भन्दा अब चाहे हामी भारतको कुरा गरौँ चाहे हामी नेपालको कुरा गरौँ, अनि हामी कतिपय ठाउँमा संस्कृतिको दृष्टिकोणले कमन कल्चर र कमन ट्रेडिसन भनेर कुरा गर्छौँ। वी हेभ कमन कल्चर, वी हेभ कमन ट्रेडिसन भनेर। त्यहाँ ठुलो देश भएको हुनाले ठुलो जनसङ्ख्या छ, हाम्रो सानो देश भएको हुनाले सानो जनसङ्ख्या छ। तर हामी पनि त्यहाँको जस्तै 3वटा महत्त्वपूर्ण परम्पराबाट हामी निर्देशित छौँ। हाम्रो संस्कृति एउटा शास्त्रीय संस्कृति, म नेपालीबाट सुरु गर्छु, ठीक एकदम शास्त्रीय। अर्को अलौकिक संस्कृति, अर्को चाहिँ नैवृत्तिक संस्कृति, जुन चिज हामी अहिले यसको बारेमा कहीँ डिस्कस गर्दैनौँ, कहीँ पनि। खालि के डिस्कस गर्छौँ त भन्दा हाम्रो नेपाल बहुभाषिक हो, बहुसांस्कृतिक हो, बहुधार्मिक हो, बहुप्रजातीय हो भनेर कुरा गर्छौँ। त्यो बेठिक होइन, त्यो ठिक हो, त्यसको सँगै छैन। तर बुद्धि हाम्रो आइडेन्टिटी चाहिँ के हो त भन्दा मैले शास्त्रीय संस्कृति भने, विच इज भेरी भेरी इन्ट्रेस्टिङ। अलौकिक, त्यसपछि शास्त्रीय संस्कृति, टेक्सचुअल ट्रेडिसन, टेक्सचुअल कल्चर। त्यसपछि अलौकिक भने यसलाई ओरल कल्चर, ओरल ट्रेडिसन भनेर। र त्यसपछि नैवृत्तिक भने त्यो चाहिँ एस्थेटिक ट्रेडिसन, एस्थेटिक कल्चर। अब तपाईँ श्रीलङ्का जानुहोस्, तपाईँ इन्डिया जानुहोस्, तपाईँ नेपालमा बस्नुहोस्, तिब्बत जानुहोस्, हेर्नुहोस् है, रेन्ज, कल्चरल सिभिलाइजेसनल रेन्ज। हामी कहाँ 125 होस्, 150 होस् अथवा 90 होस्, त्यसको केही फरक परेन। हाम्रो नेपाली, टोटल नेपाली जाति र जनजातिको संस्कृति एउटा शास्त्रबाट निर्देशित भएको पाइन्छ। एउटा चाहिँ मौखिक परम्पराबाट निर्देशित भएको पाइन्छ। मौखिक परम्परा भनेको अलिखित संस्कृति। बाजे बराजु च्याप्चुहरूले भन्दै आए, त्यसलाई ग्रहण गर्दै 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 त्यसलाई अलौकिक। एउटा शास्त्रीय, शास्त्रमा लेखिएको कुरा, त्यो फेरि अर्को इम्पोर्टेन्ट। अब अलौकिक पछि अर्को चाहिँ नैवृत्तिक। यो नैवृत्तिक भनेको के हो? अब बौद्ध धर्ममा भिक्षु र भिक्षुणीहरू हुन्छन्, हिन्दू धर्ममा जोगी र जोगिनी। यसमा के कारण यो फरक? जस्तो वस्त्र अलि गेरु प्रकृतिको फरक होइन, के हो? एउटै हो भनेर भन्दैछु मैले। त्यो त बाटो पो फरक, त बाटो फरक, दिशा फरक, तरिका फरक, तर एउटै। किन भन्दा समाजमा धर्म प्राप्त गर्नको लागि एक थरी समूह त्यतापट्टि जान्छन्, समाजमा परिवारसँग बस्नको लागि अर्को थरी समूह घरमा बस्छन्। त्यसकारण यो एक थरी जोगी, एक थरी भोगी। जोगीको संस्कृति, जब मानिस जोगी हुन्छ, जोगिनी हुन्छ, ऊ हर्मिटेजमा गएर बस्नुपर्छ, घर छोड्नुपर्छ, सन्यास धारण, ड्रेस चेन्ज गर्नुपर्छ, नाम चेन्ज गर्नुपर्छ, र उसको टोटल ट्रान्सेन्डेन्टल वर्ल्ड भनेको माथिको संसार,
अर्थात् जुन चाहिँ विश्व अथवा निरञ्जन निराकार तेस्रो निरञ्जन निराकार त्योसँग उसको डाइरेक्ट सम्बन्ध हुन्छ भौतिक संसारसँग हुँदैन। तर अब हामी चाहिँ जुन भौतिक सुख सुविधा कामको लोभमा यी दुनियाँबाट मुक्त इच्छुको हुने पनि मोक्ष त्यही हो। प्राप्तिको मार्ग भनौँ मार्ग यसलाई। हिन्दूको लागि अब निर्वाण प्राप्त गर्ने भनेको चाहिँ निर्वाण प्राप्त लागि भने यो एउटा 3वटा समूहमा हामी छौँ। अब शास्त्रीय संस्कृति के हो भनेर तपाईँले सोध्नुभयो भने संस्कृति भनेको संस्कार हो। त्यो संस्कारले नै मानिसलाई एउटा तहबाट अर्को तहमा पुर्याउँछ। परम्परागत ढङ्गले मनाउँदै आइएको पूर्वजहरूले विधि प्रक्रियाहरू त्यसैलाई ग्रहण गर्दै जाने। हजुर, प्रत्येक कम्युनिटीको त्यो ग्रुप समूह त्यो समूहभित्रको ले आफ्नो आफ्नो विधि अपनाउँछ, त्यसलाई हामी संस्कार भन्छौँ। त्यो संस्कार चाहिँ कस्तो छ त भन्दा अब बाहुन छेत्री दशनामी अरू वैश्य सम्बन्धित शूद्र यो सबैसँग योसँग सम्बन्धित संस्कृति चाहिँ तपाईँको शास्त्रीय संस्कृति, जहाँ ब्राह्मण मस्ट बी प्रेजेन्ट, प्रिस्ट ब्राह्मण अब यसको यहाँ चाहिँ प्रिस्ट अनिवार्य रूपमा उपस्थित हुनुपर्छ। तर प्रिस्टसँग टेक्स्ट पनि हुनुपर्छ, ग्रन्थ शास्त्र। त्यो शास्त्र नभइकन त्यो प्रिस्टको काम हुँदैन। अर्थात् त्यो ब्राह्मणै होइन, त्यो ब्राह्मणले काम गर्न ब्राह्मण र त्यो शास्त्र दुवै चिज सँगै हुनुपर्छ। त्यसपछि मात्र विधि सुरु हुन्छ। शास्त्रको यो एब्सेन्समा प्रिस्टको काम हुँदैन, प्रिस्टको एब्सेन्समा शास्त्रको काम हुँदैन। जन्मेदेखि नमरुन्जेलसम्म अथवा मृत्यु पर्यन्त भनौँ त्यसमा शास्त्रमा लेखिएको छ। त्यसकारण त वी आर रिच भने एउटा शास्त्रीय संस्कृतिबाट हामी निर्देशित छौँ। अब अर्को अलौकिक संस्कृति हामीसँग यत्रो विधि विभिन्न इन्डिपेन्डेन्ट कम्युनिटीहरू छ। त्यो कम्युनिटीले पनि संस्कार गर्छ। संस्कार अनिवार्य, कुनै पनि कम्युनिटीमा संस्कार अनिवार्य। त्यस कारणले हामीले संस्कृतिबाट भन्दा छौँ। त्यहाँ चाहिँ प्रिस्ट पनि चाहिँदैन र टेक्स्ट पनि चाहिँदैन। जो कोही नलेजेबल पर्सन जसले मन्त्र विधि उसले मनमा कण्ठ गरेर बसेको छ, ऊ जान्दछ, त्यो व्यक्तिले संस्कृतिलाई जगाउँछ। त्यो व्यक्तिले सांस्कृतिक विधि विधान गर्दछ। अलौकिक र यो त्यत्तिकै धनी छ हाम्रो देशमा, अति नै धनी छ। तपाईँ हिमालमा जानुहोस्, तराईमा जानुहोस्, पहाडमा जानुहोस्, कुनामा जानुहोस्, कन्दरामा जानुहोस्, सम्पूर्ण ग्रन्थ उसले मस्तिष्कमा त्यो राख्दछ। त्यो अलौकिक व्यक्तित्व हो भनौँ, त्यो क्यापेसिटी, त्यो खालको क्षमता, त्यो सानो कुरा हो त्यो। अब अर्को चाहिँ जब मानिस संसारबाट एकदम फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन भइसकेपछि उसको यो प्र्याग्मेटिक वर्ल्ड भन्छ, भौतिक संसारबाट ऊ अलगिन्छ। ऊ अलगिएपछि उसको संस्कृति भिन्नै हुन्छ। उसले भौतिक संसारभित्र बसेको मानिसले जे जति नियम परिचालन गर्छ त्यो नियमबाट ऊ अलगिन्छ। त्यसै कारणले उसको निराकार भनेर अहिले तपाईँले भन्नुभएको जस्तो त्यो देवगणसँग उसको डाइरेक्ट सम्बन्ध हुन्छ। त्यस कारण उसलाई जलाउँदैन। किनभने त्यो जलाउने भनेको आगो चाहिँ विटनेस हो। त्यो भगवानसँग उसको डाइरेक्ट अट्याचमेन्ट भइसकेको कारणले गर्दाखेरि उसलाई कतै गाड्दै पनि केही फरक पर्दैन, कसैले जलाउँछ भने पनि केही फरक पर्दैन, तर जलाइँदैन। जोगी र जोगी र अब बुद्धिस्टहरूकोमा चाहिँ जलाइन्छ। अब यो चाहिँ के भने ठाउँ अनुसारको अलिकति परम्परा फरक हुने भएको हुनाले हामीले ओभरअल 3वटा संस्कृति, टेक्सचुअल कल्चर, ओरल कल्चर र एस्थेटिक कल्चरको उपर चाहिँ हामीले नेपाली कल्चर भनेर बुझ्छौँ। हाम्रो नेपाली संस्कृति के हो त भन्दा यो बहुभाषिक ऊ मात्रै होइन, 3वटा संस्कृति मिलेर प्रड्युस गरेको भनेको निकालिएको संस्कृति चाहिँ नेपाली संस्कृति हो। अब यो नेपाली संस्कृति चाहिँ तपाईँ भारतमा जानुभयो भने पनि यही पाउनुहुन्छ। इभन श्रीलङ्कामा जानुभयो भने पनि बुद्धिस्ट कल्चरको पर्सपेक्टिभबाट र त्यहाँको हिन्दू कल्चरको पर्सपेक्टिभबाट हेर्ने हो भने सेम। र अब तिब्बतमा जानुहोस्, तिब्बतमा पनि तिब्बतन बुद्धिस्टहरूले पनि विभिन्न संस्कारहरू
टेक्स्टको बुद्धिस्ट टेक्स्टको आधारमा गर्ने भएको कारणले गर्दा साउथ एसिया कल्चरको दृष्टिकोणले नेपाल कल्चरको दृष्टिकोणले अति रिच सम्पन्न हामी धनी छौँ। एकदमै यो त हामीले अहिले बुझेर गर्न नसकेको यो सानो टेक्सचुअल कल्चर बुझेर गर्न नसकेको कि अबुझहरूका कारण यो स्थिति। यसलाई अबुझ पनि नभनौँ, यो नबुझ हामीले बुझाउन नसकेको। मैले जहाँ पढाउँछु मानवशास्त्र त्यो ठाउँमा नेपाली समाज र संस्कृति पढाउँदा सबै कुरा देखाउँदै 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 निष्कर्षमा अब हाम्रो नेपाली संस्कृति के हो त भन्दाखेरि दिस इज अ प्रोडक्ट अफ 3 डिफरेन्ट ट्रेडिसन्स, 3टा परम्परा। एउटा शास्त्रीय परम्परा, अलौकिक परम्परा र नैवृत्तिक परम्परा। 3टा परम्परा। तपाईले पढाएका जो विद्यार्थीहरू छन् नि, हजुर, ती नीति निर्माता र यो देशको निर्णायक तहमा पनि छन्। नाम लिनु जरुरी छैन। हुनुहुन्छ होला कि हुनुहुन्न त्यो चाहिँ मलाई थाहा छैन। होइन, भएको भए म अलग प्रश्न उठान गर्थे। ठिक छ, अब तपाईलाई म कहाँ प्रवेश गराउँछु भने हिन्दू ओमकार परिवार भन्छ कि हिन्दू बुद्धमार्गी अनि विभिन्न हामी प्रकृति पूजकका हामी कुरा गर्छौँ। अनि विभिन्न खाले जस्तै अरू खाले धर्मसँग आबद्ध भएका तर ओमकार परिवारभित्रको हामी कुरा गर्छौँ। त यो ओमकार परिवारको हामी एकातर्फ कुरा गर्छौँ, अर्कोतर्फ हिन्दू र सिन्धु सभ्यताको तपाईँले कुरा ल्याउनुभयो होइन। सिन्धुबाट हिन्दू भएको, हिन्दू भनेको कुनै धर्म होइन भन्ने एक खाले प्रचार चर्चा पनि सुन्ने गरिन्छ। यसको पनि स्पष्ट गरिदिनुहोस्। यसैमा म जोड्छु, तपाईले 2600 वर्ष अगाडिको जुम्लाको भाषा बौद्ध जुम्लाको कुरा गर्नुभयो, जनकपुरको मैथिली संस्कृतिको तपाईले कुरा गर्नुभयो, काठमाडौँको नेवार संस्कृतिको कुरा गर्नुभयो र लुम्बिनीको त्यही गौतम 2600 वर्ष अगाडिको लुम्बिनीको कुरा गर्नुभयो। लुम्बिनी कपिल वस्तु होइन, कपिल वस्तु लुम्बिनी क्षेत्र कपिल वस्तुको कुरा गर्नुभयो, सभ्यताको अघि त्यो हाम्रो 2600 वर्ष अगाडिको कुरा गर्नुभयो। अहिले पछिल्लो समयमा के भनिन्छ भने खास गरी काठमाडौँ उपत्यका र मैथल क्षेत्रका कतिपय मानिस, मैले यहाँका अधिकांशलाई भनेको छैन, हामीहरू चपेटामा पर्यौँ, हाम्रो कल्चरमाथि आक्रमण भयो र हामीलाई सफाया गरियो। त्यसकारणले यो कहिलेकाहीँ यसमा राजनीति घुसाउने प्रयत्न हुन्छ। त्यही हो के भने यो अलिकति अलग ढङ्गले हामीलाई अधिकार प्राप्त हुनुपर्दछ। आवश्यक पर्दाखेरि अलग हुनेसम्मको अधिकार हामीलाई प्रबन्ध हुनुपर्छ। यसकारण कि विगतमा हामी अलग थियौँ भन्ने दृष्टिकोण पनि राख्दछन्। अब यो कल्चर हिन्दू सिन्धु र यो 2600 वर्षको इतिहास र अहिलेको अनि यो हिन्दुत्वको कुरा यहाँ कहाँनिर के रह्यो बताउनुहोस् त। अब हिन्दू र सिन्धुको कुराबाट सुरु गर्नुभयो। मैले अहिले सिन्धु घाटीको सभ्यता भनेको थिएँ। यो मध्यकालमा मुस्लिमहरू पहिला त 1st सेन्चुरीमा यो पर्सियनहरू आयो। प्रथम शताब्दी इस्वीमा पर्सियनहरू आइसकेपछि उनीहरूलाई यो ह र सको हको प्रोनाउन्सिएसन उच्चारण सको चाहिँ प्रोनाउन्सिएसन चाहिँ ह हुन गयो। उच्चारणै गर्न उच्चारण त्यो उच्चारण सिन्धु भनेर भन्नको लागि उनीहरूले हिन्दू भनेर युज गरेको, जुन अहिले टेक्स्टहरूमा यो कुरा पाइन्छ। र यो 1st सेन्चुरीबाट यो आएको शब्द हो। यो पर्सियनहरूबाट उनीहरूको भाषीय प्रब्लम भएको कारणले गर्दाखेरि हिन्दू भएको। र यसैलाई मध्ययुगमा आएर मल्लकाल, हामी चाहिँ नेपालको मल्लकाल भन्छौँ, मध्ययुग भन्छौँ, मेडिएबल पिरियडमा आएर मुस्लिमहरूले त्यसैलाई पर्सियनले जुन शब्द युज गरेको थियो उनीहरूले पनि त्यही शब्द युज गरे, सिन्धुको सट्टा हिन्दू भनेर। र हिन्दू अब त्यहाँबाट यो भारतवर्ष भन्छ त्यस बेलाको,
त्यहाँ बस्ने बासिन्दाहरूले जे जस्तो किसिमको धर्म अपनाएका थिए उनीहरूलाई सजिलोको लागि उनीहरूले हिन्दू धर्म भनेर भने त्यसैलाई त्यो परम्परामा विकसित भयो। त्यही कुरा चलेर आयो। नत्र भने हिन्दू धर्म होइन, वैदिक सनातन धर्म हो वास्तवमा। वैदिक सनातन। अब हामीले भनौँ, हामी एसियाको साउथ एसियाको मान्छेले भनौँ जसले ब्रह्मा विष्णु महेशलाई हामी मान्छौँ, जसले वेदमा उल्लेख भएका नीतिशास्त्रहरूलाई हामी मान्छौँ, स्मृतिमा उल्लेख भएका नीतिहरूलाई हामी मान्छौँ, स्मृति भने मनुस्मृतिका मान्छौँ, यो सबै चाहिँ यो हिन्दू धर्मसँग सम्बन्धित होइन। हिन्दू त पर्सियनले युज गरेको शब्द हो, पर्सियनले इन्टरप्रेट त्यो त्यहाँको बासिन्दाले अपनाएको धर्म। सिन्नुलाई हे सी भन्न नजान्ने हे भन्दै आएपछि अनि हामीले पनि त्यही ग्रहण गर्यौँ। त्यो त त्यही हो। संस्कृतिमा के हुन्छ भन्दाखेरि इट इज डिफ्युज, इट इज सेयर्ड, इट इज एक्सेप्टेड, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले आएर हामीहरूले धेरैले यसको बारेमा मलाई जहाँसम्म लाग्छ 15-20 वर्ष जति भयो हामीहरूले यसको बारेमा खोतलेको। यो हिन्दुइजम भने चाहिँ वास्तवमा सिन्धुबाट सुरु भएको हो र भारतवर्षमा मुस्लिमहरूलाई यो समस्या, बोल्ने समस्या भएको कारणले यसबाट चाहिँ नयाँ किसिमको एउटा उपज, धार्मिक शब्दको उपज आएको हो। नत्र भने हाम्रो चाहिँ वैदिक सनातन धर्म 3000 वर्ष होस्, 5000 वर्ष होस्, र रामायणको कुरा गरौँ, महाभारतको कुरा गरौँ, यो चाहिँ विभिन्न पिरियडमा डेभलप भएका नीति र नियमहरू, विश्वास, आस्थाको कुराहरू हो। त्यसकारण अब मैले थाहा पाएको चाहिँ यो हो। अब यसमा तपाईँको संस्कृतिमा हामीलाई के अरे एक्सप्लोइट के भन्छ, सांस्कृतिक अतिक्रमणको शिकार भयौँ। खास गरी यो कसले भन्छ भने यो अलिकति अलगाव कन्सेप्ट भएका मानिसहरू, पृथक विचार, पृथकतासँग निकटता अर्थात् पृथकतावाद भन्छ नि, यो यिनीहरूसँग किन मिलेर बस्ने, हामी पृथक हुन किन नपाउने भन्ने दृष्टिकोण राख्ने मानिसहरू यो तीनवटा क्षेत्र, तपाईँले 2600 वर्ष अगाडिको मिथिला क्षेत्रमा बस्ने केही मानिस, मिथिलालाई 2600 वर्ष भने हो, ठिक, बुद्धिस्ट हो तपाईले जो भन्नुभयो, मिथिला क्षेत्रको हैन, अनि त्यसपछि केही कपिलवस्तु क्षेत्रकोमा खास त्यस्तो समस्या छ भन्ने म ठान्दिनँ, तर कतिपय काठमाडौँ क्षेत्रमै बसेका मानिसहरू त्यो एडभोकेसी गर्छन्। हामी सांस्कृतिक अतिक्रमणको शिकार भयौँ। हामी माथि खास गरी हिन्दूवालाहरूले बढी दपेटे भन्ने दृष्टिकोण राख्छन्। यसलाई कसरी हेर्ने बताउनुहोस्? पक्का यो नेपालीको बुद्धि नभएको भए आजभन्दा 25 वर्ष अगाडि नै यो देश ध्वस्त भइसक्थ्यो। सांस्कृतिक दृष्टिकोणले बोल्दैछु मैले, नेपालीको बुद्धि नभएको भए। यस अर्थमा हामी नेपालीहरूको सहिष्णुता अति स्ट्रङ, अति बलियो, सहिष्णुता असाध्यै बलियो, जसलाई 300 वर्ष अगाडि, अब 300 वर्षै भन्नु पर्यो, पृथ्वीनारायण शाहले एकीकरण गरेपछि उहाँको सबैभन्दा ठुलो चाहिँ एफोर्ट, प्रयास चाहिँ के भइदियो भने देशलाई एकताभित्र कसरी राख्ने भन्ने बारेमा यो सबै जातको फुलबारी हो भनेर त्यस बेलादेखि नै नेपालीलाई त्यस प्रकारको शिक्षा दिँदै आएको कारणले र नेपालीको सहिष्णुताको कारणले आजसम्म हामी नेपाल र नेपाली भन्न पाएका छौँ, भन्न पाएका छौँ। अब कसरी त भन्दा, अब तपाईँ त ओखलढुङ्गामा जन्म्या भने सुने, तपाईँ झापामा जन्म्या भने सुने उदाहरणको लागि, तपाईँ चाहिँ स्याङ्जामा जन्म्या भने सुने, तपाईँ जुम्लामा जन्म्या भने सुने, तपाईँ चाहिँ दाङ देउखुरीमा जन्म्या भने सुने। हाम्रो, फेरि म दुईवटा चिज भन्छु, हाम्रो नेपालीको प्रथम विशेषता चाहिँ के हो त भन्दा, अब यो चाहिँ अङ्ग्रेजीमा, मलाई नेपालीमा आउँदैन, यसलाई रुरल कस्मोपोलिटानिजम र त्यसपछि कम्पोजिट कल्चर, दुईटा इलिमेन्टले हामीलाई आजको दिनसम्म यहाँ ल्याएको छ। रुरल कस्मोपोलिटानिजम र कम्पोजिट कल्चर,
हेर्नुहोस् है, कुरा साधारण छ, तर कसरी राष्ट्रलाई पहिचान दिलाउन सफल भएको छ। यस्तो विधि 1990 पछि यो जुन एक्सप्लोइट भयो के भयो भन्ने जुन कन्सेप्टहरू 1990 को भनेको 2046 सालको परिवर्तनपछि एक्टिभिजमको फेज सुरु भयो नेपालमा। त्यो एक्टिभिजमले यस्तो किसिमले सर्जरी गरायो सोसाइटीलाई कि त्यसको सीमै भएन। हरेकले हरेकको अधिकार माग्न सुरु भयो। हामी अनेकतामा एकता होइन, विविधतामा एकता भन्ने किसिमको माग सुरु भयो अथवा इन्टरप्रिटेसन सुरु भयो। तर तपाईँ स्याङ्जा जानुहोस्, तपाईँ ओखलढुङ्गा जानुहोस्, तपाईँ इलाम जानुहोस्, त्यहाँ नेपालमा 75 जिल्ला, अहिले त 77 छ अरे, 75 जिल्लामा बस्ती भएको सम्पूर्ण नेपालीहरूको एउटै खालको समुदायको बस्ती पाइँदैन। मिश्रित समुदाय छ, किनभने हाम्रो पपुलेसन थोरै छ। थोरै समुदायको सबैसँग गुच्चमुच्च परेर बसेको पाइन्छ। र हाम्रो बस्तीको स्वरूप हेर्नुहोस् है, माथि डाँडाको माथि एक थरीको बस्ती छ, डाँडाको बिचमा अर्को थरीको बस्ती छ, खोलामा किनारमा अर्को थरी बस्ती छ। डाँडाको माथि चाहिँ मङ्गोलोइडहरूको, चाहे अब गुरुङ भन्नुहोस्, स्टप्ड नोज भन्छ त्यसलाई, अनि त्यसको बस्ती छ। बिचमा चाहिँ त्यो बाहुन छेत्री दमै सार्कीहरूको बस्ती छ, पोइन्टेड नोज भन्छ। अनि अब तल रिभर साइडमा चाहिँ व्यापारीहरूको बस्ती भनेको, नेपालको व्यापारी भनेको नेवार समुदाय, प्राय गरी जिल्ला। यो तीनटा समुदायको बिचमा यति राम्रो सम्बन्ध देखिन्छ। उसलाई मद्दत पर्यो भने यो बिचकोले हेल्प गर्ने, बिचकोलाई मद्दत पर्यो भने रिभर साइडकोले हेल्प गर्ने, रिभर साइडकोलाई मद्दत पर्यो भने माथिकोले हेल्प गर्ने, बिचकोलाई मद्दत पर्यो भने तलबाट गर्ने, माथिबाट गर्ने। कस्तो सुन्दर, कस्तो रियालिटी। म बारम्बार फेसबुकमा विभिन्न घटनामा कुरा के भन्छु भने रियालिटी इज रियल। कसैले गर्दैन, कुरा गर्दैन। रियालिटी इज रियल, यो रियालिटी हो। यो कारणले यो समन्वयात्मक बस्तीले, संस्कृतिले, जीवनशैलीले नेपालीलाई आजको दिनसम्म बचाएको पाइन्छ। अब यसमा चाहिँ विरोध गर्ने र एक्टिभिजमको, मैले कुरा एक्टिभिजम भन्ने बित्तिकै त्यो कुरा आइहाल्छ। त्यो के प्रयोजनका लागि त्यो विरोध र एक्टिभिजम र मस्तिष्ककै उपज के त्यो होइन? त्यो अब यसमा चाहिँ धेरै म जान चाहदिनँ, मलाई थाहा छ, विवादमा परिन्छ, थाहा छ, म जान चाहदिनँ। कसैले हुनसक्छ थिचोमिचो हुनसक्छ, त्यसमा शङ्कै छैन। कहीँ कतै, कहिले कहीँ त्यस्तो अवस्थामा त्यो कुरा मानिसहरूले आफ्नो गुन्जायमान स्वरलाई अगाडि लिएर आउन चाहन्छन्। इक्वालिटी र इनइक्वालिटीको कुरा छ, समानता र असमानताको कुरा छ। असमानता भएको हुनसक्छ। त्यस्तो परिस्थितिमा त्यो निक्लेको कुरालाई हामीले अस्वाभाविक मान्नु हुँदैन। अब तपाईसँग म नि अलिकति विगतमा फेरि फर्कन्छु है। यो देशमा जातीय मुद्दा पनि पछिल्लो समयमा कसिएर उठेको छ। आदिवासी, अनादिवासी र विदेशबाट आएकाको कुरा पनि उठेको छ। अब अलि खुलेरै भनौँ, म बाहुनको छोरो भएको हुनाले यो बाहुनले भन्ने पनि विषय उठ्न सक्ला। बाहुनहरू, क्षेत्रीयहरू अलि बाहिरबाट आएका, हामी आदिवासी हौँ भन्ने एक खाले जो मङ्गोलियन नेचरका मानिसहरूको त्यो दाबी गर्दछ। मैले सबैको कुरा गरिरहेको छैन। एक दोस्रो, त्यो फेरि त्यो नाकचुच्चो भएकै बाहुन भन्छ। त मङ्गोलियन कहाँ यहाँ हो? त मङ्गोलियादेखि आएको, त पनि त तिब्बतबाट आएको अथवा कहाँबाट आएको भनेर अर्को खाले नाकचुच्चो हुनेले नि भन्छ। यो समग्रमा हेर्दा अनादिवासी अर्थात् आदिवासी पहिलेदेखि यो जुन समय यो भूमि थियो, त्यो भूमिपुत्र अथवा यो क्षेत्रका भूमिपुत्री भन्दा पनि भयो,
यो क्षेत्रका मानिस ती अनादिकालदेखि बसेको कसलाई मान्ने अनि यो वर्ण व्यवस्थाको जुन कुरा छ ब्राह्मण क्षेत्री वैश्य शूद्र यसले चाहिँ हाम्रो संस्कृति सफाया गर्यो हामीलाई चाहिँ दलित बनायो निज बनायो बाहुन चाहिँ सधैँ ऊ चाहिँ सबै चिजले सम्पन्न अरू चाहिँ सबै खतम भन्ने पार्यो त्यसकारण यो ब्राह्मण वर्गले स्थापित गरेको यो मान्यता यो संस्कृति यो अव्यावहारिक छ अवैज्ञानिक छ भन्ने दृष्टिकोण पनि उठ्ने गर्छ त यो विषयलाई कसरी हेर्ने मैले 3-4वटा विषय किनभने तपाईसँग मैले बारम्बार अवसर पाउन्न त्यसकारण यो अलि स्पष्ट गरिदिनुस् त यसमा यसलाई सामाजिक मुभमेन्ट सोशल मुभमेन्ट पनि भन्छ समाजमा त्यो सामाजिक संरचनाको एउटा एरा हुन्छ समय हुन्छ त्यो समयभित्र त्यो संरचनाका तत्त्वहरूले सोसाइटीभित्रकै संरचनाभित्रको इलिमेन्टहरूले कतिपय काम गर्न विफल हुन थाल्छ अब तपाईँले वर्ण व्यवस्थाको कुरा निकाल्नुभयो ब्राह्मण क्षेत्री वैश्य शूद्र हेर्नुहोस् त शूद्रहरू शोषित भएको भन्ने कुरा ब्राह्मणहरू हाई कास्ट भएर जान्ने सुन्ने भएको हुनाले शूद्रहरू शोषित भएको भन्ने कुरा नेपालको बौद्धिक क्षेत्रमा 1971बाट सुरु भयो लायोनेल क्याप्लन भन्ने मानवशास्त्रीले पूर्वमा ब्राह्मिन्स र लिम्बू कम्युनिटीको बीचको रिलेसनसिप स्टडी गर्दाखेरि उहाँले ब्राह्मीणबाट लिम्बू समुदाय चाहिँ शोषित भएको पाइन्छ भनेर देखियो। यो कहाँ हुन् यो लायोनेल क्याप्लन ब्रिटिस एन्थ्रोपोलोजिस्ट लन्डन युनिभर्सिटी र फर्स्ट स्टडी नेपालमा एथनिसिटी सम्बन्धी बौद्धिक दृष्टिकोणबाट प्रोफेसर क्याप्लनले दुईटा कम्युनिटीको बीचमा कन्फ्लिक्ट देखाइदिनु भयो। त्यो यथार्थ कि त्यो उहाँको कुनै होइन त्यो परिकल्पना होइन त्यहाँ कतिपय म सबै भन्दिनँ कतिपय कुरामा त्यो हुन सक्छ। अब त्यस्तो हुन सक्ने चिज त्यहाँ पूर्वमा मात्रै होइन पश्चिममा तपाईँ जानुभयो भने कैलाली र कञ्चनपुरमा जानुभयो भने पहाडी ठकुरीहरूले है पहाडी भन्छ त्यहाँ ठकुरी र क्षेत्रीहरूले अनि केही ब्राह्मीणहरूले तराईमा मित लगाएर त्यहाँको कम्युनिटीलाई मोटिभेट गरेर सम्पूर्ण जग्गा हडपे भन्ने पाइन्छ। अब यो चाहिँ संसारमा के छ भन्दा अलिकति जो जान्दछ बाठो भन्दिनँ जान्दछ उसले भविष्य हेर्छ जो जान्दैन उसले भविष्य वर्तमानलाई मात्रै हेर्छ। त्यसकारण यो सम्बन्ध भनेको वर्तमान र भविष्यको बिचको सम्बन्ध हो। अब त्यसलाई एक्सप्लोइटेसन भन्नुहोस् अब पवर्टी लिएर आउने इलिमेन्टहरू भन्नुहोस् जे भन्नुहोस् यो वर्तमान र भविष्य किन त्यसो भने त मैले वर्तमान र भविष्यको बिचको सम्बन्ध हो भनेर भन्न खोजेको कारण के हो त भन्दा यहाँको बासिन्दा यो एथनिक कन्फ्लिक्टको चाहिँ यो अति खतरनाक चिज हो। कन्फ्लिक्ट नहोस् भनेर आफ्नो अधिकार माग्छन् हाम्रो अधिकार पुरा गर भन्छ। यदि पुरा भएन भने त्यो द्वन्द्वमा जान्छ एक थरी। अर्को थरी के भन्छ भने होइन यो सबै मिलेर आफै क्रमिक रूपमा विकसित भएर जानुपर्छ। त्यसरी गयो भने दिगोपन विभिन्न जनसमुदायको बिचमा त्यो दिगोपन आउन सक्छ र त्यसैले चाहिँ आइडेन्टिटी मेन्टेन गर्छ आइडेन्टिटी दिन्छ भन्ने अर्को स्कुल अफ थट हो। अब एथनिक कन्फ्लिक्ट तपाईँ रुसमा सोभियत रुसमा हेर्नुहोस् हर्जगोभिना बोस्नियामा हेर्नुहोस् त धर्मको कारणले कस्तो अवस्था भयो। सोभियत रुसमा संस्कृतिको कारणले सोभियत रुसमा कस्तो अवस्था भयो। त्यही चिज नेपालीले बचाए भनेर मैले अघि नै रुरल कस्मोपोलिटानिजम र अब कम्पोजिट कल्चर। अब कम्पोजिट कल्चरको मैले तपाईँलाई भन्न बिर्सेको
गोसाइकुण्ड तपाईँलाई थाहा छ, त्यहाँ वर्षको एकपल्ट मेला लाग्छ। सोलुखुम्बुमा दुधकुण्ड भन्ने छ, वर्षको एकपल्ट मेला लाग्छ। विभिन्न कुण्डहरू र विभिन्न गाउँका मन्दिरहरूमा वर्षमा एकपल्ट जात्रा र मेला लाग्छ। त्यो जात्रा र मेलामा वरपरका सम्पूर्ण विभिन्न समुदायहरूले त्यहाँ भाग लिन्छ। राई गयो भने उसले आफ्नो तर्फबाट त्यहाँ पूजा गर्छ, बाहुन छेत्री गयो भने आफ्नो तर्फबाट पूजा गर्छ, अर्को चाहिँ गुरुङ कम्युनिटी गयो, तामाङ गयो भने अर्को तर्फबाट पूजा गर्छ। तर त्यो सेन्टर चाहिँ एउटै हो, आस्थाको केन्द्र चाहिँ एउटै, आस्थाको केन्द्र चाहिँ एउटै हो। त्यसलाई कम्पोजिट कल्चर भन्छ। हाम्रो त्यो कारणले पनि हामी बचेको छौँ। त्यो मिलाउने हाम्रो त्यो के भन्छ युनिटी, इन्टिग्रेटेड एकताको केन्द्र। हजुर, त्यो मन्दिरले गराइरहेको छ, इभन कुण्ड तालले गराइरहेको छ भने सांस्कृतिक धार्मिक हाम्रो त्यो एकताको सेन्टरको रूपमा रहेछ। हजुर, भने त्यो कारणले हामी बाँचिराखेका हौँ आजसम्म। नत्र भने हाम्रो अवस्था आजभन्दा 10 वर्ष अगाडि, आजभन्दा 20 वर्ष अगाडि नै कस्तो भइसक्थ्यो भन्ने बारेमा न तपाईँले कल्पना गर्न सक्नुहुन्छ, न मैले कल्पना गर्न सक्छु। थ्याङ्क्स टु द नेपालीज पिपल आजको दिनसम्म मिलेर बसेको छ है। अब यसमा विभिन्न कम्युनिटी, विभिन्न व्यक्तिहरूको राजनैतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले आफ्नो आफ्नो पहिचानको कुरा गरेको छ। अब पहिचानको बारेमा कुरा गर्दाखेरि नराम्रो होइन तर द्वन्द्वमा जानु हुँदैन, नराम्रो होइन तर द्वन्द्वमा जानु हुँदैन। अब त्यसपछि यही कुरालाई तपाईँले अब हामी त बाहुन, हामी त यस्तो चलाक भन्छन् के भन्छन् भने नो, बाहुनहरू शास्त्रबाट गाइडेड समुदाय हो। बाहुनले समाजलाई दिशा निर्देश गर्छ, के को आधारमा भने शास्त्रको आधारमा। त्यो शास्त्र बाहुनले लेख्छ, बाहुनले पढ्छ, अरूले पढ्दैन, क्षेत्रीहरूले पनि पढ्दैन, क्षेत्री बुद्धि बुझ्दैन। त्यो बाहुनले के भनेको भन्ने कुरा क्षेत्रीले फलो गर्छ बाहुनलाई, तर क्षेत्रीले बुझ्दैन। अनि अरू त्योभन्दा तल्लो हायरार्कीहरूले बुझ्ने भन्ने त कुरा भएन। भने बाहुनवाद होइन, जुन नेपालमा एकपल्ट बाहुनवादको कुरा आयो, त्यसले त्यो एउटा पोइजनको रूपमा आएको थियो बाहुनवाद। मैले चाहिँ म माथि टोखामा आर्मी स्टाफ कलेजमा पढाउँदाखेरि म के भन्थेँ भने हेर्नुहोस्, अहिलेको करेन्ट सिचुएसनमा यो कुरालाई तपाईँहरूले मनन गर्दाखेरि बुद्धिवादलाई विचार गर्नुहोस्। बाहुनवाद भनेको बुद्धिवाद हो। उसले शास्त्र पढ्छ, शास्त्रले उसलाई भविष्यको बारेमा सोच्ने ज्ञान दिएको हुन्छ। हामी चाहिँ शास्त्र पढ्दैनौँ, शास्त्र बुझ्दैनौँ। अब शास्त्र पढ्दैनौँ र शास्त्र बुझ्दैनौँ भने चाहिँ संस्कृतको कुरा हो यो। अब क्षेत्रीहरूले शास्त्र त्यो बुझ्दैनन्, तर क्षेत्रीहरूले जस्ट त्यो पृष्ठलाई फलो गर्छ भने त्यसकारण ब्राह्मीणहरूले त्यो सोसाइटीलाई कसरी नैतिकतामा जाने, मूल्य मान्यतामा जाने, शास्त्रको त्यति ठुलो भूमिका हुन्छ। त्यो मूल्य मान्यता, नैतिकता र विश्वास, आस्थालाई शास्त्रले देखाउँछ। जुन चिज अर्को कम्युनिटी ओरल कल्चरबाट गाइडेड भएको कम्युनिटीमा सुपर नेचुरल फोर्स भन्छ हो, त्यो प्राकृतिक शक्तिबाट तिमीहरू यो लाइनमा जाऊ है, यसरी जानुपर्छ भन्छ। त्यसकारण प्रत्येक समाजलाई निर्देशन दिने एक एकवटा संस्कृतिहरू त्यहाँ जन्मिन्छ र त्यो संस्कृतिलाई त्यो समुदायले अपग्रहण, एब्जर्भ गर्छ भन्नु पर्यो, गर्छ र त्यसको आधारमा उनीहरू पनि सर्भाइभ गरेको पाइन्छ, अर्को समुदाय पनि सर्भाइभ गरेको पाइन्छ। तर 21औं शताब्दीमा आएर अहिले संसारले के भन्छ भने अब शान्ति, म चाहिँ द्वन्द्व, शान्ति र विकासको विभाग खोलेको मान्छे हो नेपालमा। पहिलोपल्ट आजभन्दा 13 वर्ष अगाडि र 10 वर्षको जनयुद्धबाट हामी ग्रसित थियौँ। अब हामीले हाम्रो दाजुभाइलाई, हाम्रो भविष्यका कर्णधारहरूलाई शान्ति के हो र कसरी हामी मिल्नुपर्छ भन्ने बारेमा यसको चाहिँ शिक्षा दिनु पर्यो भनेर त्यो एउटा डिपार्टमेन्ट मैले खोल्न सफल भएँ र अति सक्सेसफुल्ली सफलताका साथ त्रिभुवन विश्वविद्यालयमा यो डिपार्टमेन्ट अहिले चलिराखेको छ। त्यसकारण समय र परिस्थिति अनुसार समाज परिवर्तन हुन्छ,
परिवर्तनको क्रममा केही नराम्रा चिजहरू पनि देखा पर्छन्, तर त्यो नराम्रो चिजहरू देखा पर्न थाल्यो भने त्यसलाई तुरुन्तै यसलाई केयर होइन मेडिकेयर कसरी गर्ने त भन्ने बारेमा हामी सजग हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ, हामी एक्टिभ हुनुपर्छ र त्यसरी हामीले हाम्रो तर्फबाट ज्ञान दिलाउनुपर्छ भनेर त्यो डिपार्टमेन्ट खुल्यो। र हार्मोनी नेपालको अर्को एउटा विशेषता भनेको हार्मोनी। तपाईँ अहिले बाहिर पसलमा जानुहोस् त, साग किन्न जानुहोस् त, त्यहाँ साग किन्न जाने ठाउँमा तिनवटा मान्छे आएको हुन्छ, त्यसले पनि एक मुठा साग सोधिरहेको हुन्छ, अर्कोले एक मुठा साग खोजिरहेको हुन्छ, अर्को तपाईँ चाहिँ स्याङ्जाबाट, त्यो अर्को चाहिँ ओखलढुङ्गाबाट, अर्को चाहिँ उहाँ धनकुटाबाट, तिनवटा, त्यो तिनवटाले सल्लाह गरेर साग किन्छ। त्यस्तो राम्रो विशेषता भएको हाम्रो देशमा अब वर्ण व्यवस्थाको तपाईँले कुरा गर्दा ब्राह्मण क्षेत्री वैश्य शूद्रको कुरामा दुईटा चिज छ। एउटा चाहिँ प्रिस्टले यो संसार र अर्को संसारमा सम्बन्ध स्थापना गराइदिने भएको हुनाले उहाँलाई चाहिँ गिफ्ट दिन्छ। तिनवटा कम्युनिटीले, क्षेत्री वैश्य शूद्र तिनवटाले गिफ्ट दिन्छ, सो द्याट दे आर सर्भाइभिङ। क्षेत्रीले त्यो टेरिटोरीलाई प्रोटेक्ट गरेको कारणले गर्दा ब्राह्मण वैश्य र शूद्रले चाहिँ त्यहाँ सर्भिस दिइराखेको हुन्छ। वैश्यले वेल्थ क्रिएट गरेको हुनाले सबैलाई क्यापिटल चाहिँ डिस्ट्रिब्युट गरेका कारण बाहुन क्षेत्री र शूद्रले चाहिँ बचाइदिइराखेको हुन्छ, सेवा गरिदिइराखेको हुन्छ। शूद्रले उसको काम सेवा गर्ने भएको हुनाले माथिको तिनटै हायरार्कीले उसलाई प्रोटेक्ट गर्न पाइन्छ। त्यसकारण हाम्रो संस्कृतिमा यसलाई इन्टरडिपेन्डेन्ट कल्चर, इन्टरडिपेन्डेन्ट सोसाइटी भनेर भन्छौँ। तर अब त्यसको सट्टा अर्को कम्युनिटी चाहिँ के हो त भन्दाखेरि इन्डिपेन्डेन्ट कम्युनिटी। चाहे लिम्बूको कुरा गर्नुहोस्, चाहे राईको कुरा गर्नुहोस्, चाहे गुरुङको कुरा गर्नुहोस्, बास्केट बनाउनु पर्यो, डोको बनाउनु पर्यो, दे आर वेल इक्विप्ड। अर्को केही बनाउनु पर्यो, दे आर वेल इक्विप्ड। त्यसलाई रिलायन्ट सोसाइटी भन्छ। स्वयं आफ्नै समुदायबाट आफै कसरी सर्भाइभ गर्ने भन्ने बारेमा टोटल त्यहाँको टेक्नोलोजी, प्रविधि र ज्ञान सिप आफैले चाहिँ विकसित गरेको, जुन चिज बाहुन क्षेत्री समाजमा पाइँदैन। त्यहाँ इन्टरडिपेन्डेन्ट कम्युनिटी। तर अर्को कम्युनिटीमा त्यो देखिँदैन। हेर्नुहोस् कति रिच छ। मैले परनिर्भर र आत्मनिर्भर, एक्ज्याक्टली नेपाली शब्द अब त्यो म अब मास्टर लेभलमा त्यो अङ्ग्रेजीमा पढाइराखेका कारणले गर्दाखेरि नेपाली शब्द कतिपय मलाई त्यो प्रब्लम हुन्छ। परनिर्भर र आत्मनिर्भर भने हामी कहाँ एउटा चाहिँ आत्मनिर्भर समाज छ। एउटा त्यो आत्मनिर्भर समाजको अर्को एउटा राम्रो विशेषता भनेको ओपन कल्चर। त्यहाँ उनीहरू लुकाउँदैन, केही पनि लुकाउँदैन, उनीहरू दयावान हुन्छ, खुला संस्कृति, ओपन। तर फेरि बाहुन क्षेत्री समाजमा त्यो पाइँदैन, क्लोज कल्चर। त्यो कुर्कुच्चा देखाउन पनि नपाइने, कपाल ससुराको अगाडि देखाउन नपाइने, कपाल छोप्नु पर्ने। अब अहिलेको परिवर्तन पुरा भिन्दै छ त भने हाम्रो अर्को संस्कृति त्यस्तो खालको छ। एउटा लिटरेट सोसाइटी, अर्को चाहिँ प्रिलिटरेट सोसाइटी। प्रिलिटरेट भनेको ओरल कल्चर, लिटरेट भनेको टेक्सचुअल कल्चर। अनि यो आदिवासी भन्ने शब्द जो चयन हुन्छ नि, अर्थात् भूमिपुत्र भूमिपुत्री, हामी चाहिँ यहीँका हौँ, अरू चाहिँ होइनन् भन्ने दृष्टिकोण राख्ने पनि छन् नि। यो चाहिँ के? यो चाहिँ के छ भन्दा इतिहासको प्रमाणको अभावमा, आख्यानको आधारमा र उनीहरूको लवाई खवाई र संस्कृतिको आधारमा उनीहरूलाई भूमिपुत्र अथवा आदिवासी भनेर भनेको, जसको संस्कृति करिब 1000 वर्षदेखि लिएर 10,000 वर्ष अगाडिसम्मकोमा देख्न पाइन्छ। अब यस्तो आदिवासीहरू संसारमा, यहाँ मात्रै होइन, संसारमै विभिन्न ठाउँमा सबैभन्दा पुरानो बासिन्दाहरू, अफ्रिकाका, विभिन्न अमेरिकाकै पनि जो हाम्रो राउटेको कुरा गरौँ, थारूको कुरा गरौँ, चेपाङको कुरा गरौँ, यी धेरै वर्ष अगाडिदेखि बसोबास गर्दै आएका समुदाय। डेफिनेटली
इन्डिजिनियस कम्युनिटी आदिवासी हो। अब आदिवासीहरूको संस्कृति चाहिँ कस्तो त भन्दा अलिखित। त्यो अलिखित संस्कृतिले उनीहरूको विकासको लागि, विकास भनेको आधुनिककरणमा आउनको लागि त्यसले बाधक बनायो। संस्कृतिले बाट धनी बनायो तर आधुनिकताको लागि चाहिँ त्यसलाई बाधक बनायो। त्यसकारण उनीहरू अहिले पनि त्यही अवस्थामा देखिन्छ र उनीहरूको विकास हुनुपर्छ भनेर भनिन्छ। डेफिनेटली यदि सबैको कल्याण गर्ने हो भने सबैको विकास चाहिँ हुनुपर्छ। त्यसमा दुई सङ्केत छैन। अब विकास भने के त भन्दा अहिलेको विकास भने के भइरहेछ? अब तपाईँलाई अर्को एउटा कुरा भनिदिन्छु। अहिलेको विकास संस्कृतिको दृष्टिकोणले भन्दा मूल्य चट, मान्यता चट, आस्था चट, विश्वास चट, नैतिकता चट। यो कसले गरे यो? अब यत्रो तपाईँले जो यत्रो व्याख्या गर्नुभयो, हाम्रो परम्परागत मूल्य, मान्यता, आदर्श, पूर्वजहरूको कुरा गर्नुभयो, हाम्रो हिस्टोरिकल फ्याक्टको बारेमा कुरा गर्नुभयो, यत्रो लामो 2600 वर्षको हाम्रो इतिहास, कल्चर, संस्कृतिको तपाईँले कुरा गर्नुभयो। त्यति हामी पुराना रहेछौँ जुन बेला सायद त्यो गोरा छालाहरू काँचो मासु खाएर कन्तबिजो हविगतमा गुज्रिरहेको थिए होला न। हाम्रो त्यत्रो सभ्यता, यत्रो परम्परा, संस्कृति रहेछ। अनि त्यत्रो त्यसका हामी ती हाम्रा पूर्वज, त्यसका हामी सन्तति। अनि यो तपाईँले जो चट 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 भन्नुभयो त स्वाभ हो, यसको अर्थ यो कसले गरे? यो कुबुद्धि कसले दिया? यो संस्कृति परिवर्तन हुनमा 3वटा फ्याक्टरले काम गर्छ। एउटा चाहिँ बाह्य शक्ति, एक्जोजिनियस फोर्स हुन्छ बाह्य शक्ति जहिले पनि। अर्को चाहिँ इन्डिजिनियस फोर्स भन्छ, अर्को चाहिँ अटोजिनियस फोर्स, अटोजिनियस। मानिस अटोमेटिकली परिवर्तित हुन्छ उसको आवश्यकतालाई महसुस गरेर, अटोजिनियस चेन्ज। इन्डिजिनियस चेन्जमा के होइदिन्छ भन्दा डेभलपमेन्टहरू सुरु हुन्छ। त्यो डेभलपमेन्टले गर्दाखेरि पुरानो मनस्थितिलाई परिवर्तन गराउँछ डेभलपमेन्टले। चाहे रोडको कुरा गर्नुहोस्, चाहे मोडर्न हस्पिटलको कुरा गर्नुहोस्, अथवा अन्य सुपरमार्केटको कुरा गर्नुहोस्, यो के अरे कम्युनिकेसन मिडियाको कुरा गर्नुहोस्, यो चाहिँ डेभलपमेन्टले चेन्ज गराउँछ। अब एक्जोजिनियस फोर्स चाहिँ असाध्यै शक्तिशाली हुन्छ। त्यसले प्रत्येक मिनेटमा आकर्षण दिलाइराखेको हुन्छ र स्थानीय बासिन्दाहरू त्यो विदेशीको आकर्षणमा प्रति मिनेट ऊ चाहिँ लिनिङ हुँदै गएको पाइन्छ। अहिले हामी धन्यवाद शब्द तपाईँ यहाँ नेपालमा सुन्दै जानुभयो भने 75% थ्याङ्क यू भनेर सुन्नुहुन्छ, 25% मात्रै धन्यवाद भनेको पाउनुहुन्छ। अब त्यो 25% धन्यवाद चाहिँ कसले भन्छ भने त्यो पर्वतमा बसेको मान्छेले, अब फेरि पाल्पामा बसेको मान्छेले, अनि यता दोलखातिरको बसेको मान्छेले ओरिजिनल शब्द युज गर्छ, आफ्नोपन बचाएको छ त्यसले। तर हामी काठमाडौँमा बस्नेलाई चाहिँ अब हामीलाई सजिलो के भइसक्यो भने थ्याङ्क यू, अर्थात् हामी धेरै सभ्य छौँ भनेर देखाउने त्यो भ्रम पनि होला। त्यसलाई त्यो कल्चरल सुपेरियरिटी भनेर भन्छ, एक्स्ट्रा अर्डिनरी। त्यति मात्रै होइन, तपाईँ ओखलढुङ्गामा जन्म नभयो, तपाईँ नमस्ते संस्कृतिबाट हुर्किनु भयो। निश्चय नै तपाईँ काठमाडौँमा आइसकेपछि तपाईँ सेक्सन अफिसरको जागिर खानुभयो, उपसचिव हुनुभयो, सचिव हुनुभयो, अथवा तपाईँले व्यापार गर्नुभयो, के गर्नुभयो, धनी हुनुभयो, तपाईँको छोराछोरीको विवाह उच्च खानदानको छोरीसँग हुन्छ। उच्च खानदानको छोरीसँग हुन थालेपछि अब तपाईँ नमस्ते छोडेर दर्शन हजुर, किनभने तपाईँको सम्धीहरूले त्यो बोल्ने, तपाईँको सम्धिनेहरूले त्यो बोल्ने, तपाईँको बुहारीहरूले परिवारमा त्यो बोल्ने भएको हुनाले नमस्ताइजेसन टु दर्शनाइजेसन संस्कृति यसरी परिवर्तन। वाह, कस्तो राम्रो छ। नमस्ताइजेसन टु दर्शनाइजेसन। यसरी संस्कृति तल्लो लेभलबाट माथिल्लो लेभलमा अगाडि बढ्दै अर्थात् विकृत होइन, यसलाई त विकृत भन्नु मिल्दैन। तपाईँले त अनर त कसैलाई त गर्नु पर्यो नि, त्यो त अनर गरेको हो नि। अनि हाम्रो परम्परा, मूल्य, मान्यता, आदर्श पक्ष त डिक्रिज हुँदै गयो नि त, हामी त बिर्सँदै गयौँ नि। होइन, संस्कृति सधैँभरि एउटै रहँदैन। किन रहँदैन भने यदि एउटै रहने भइदिएको भए
हाम्रो 10,000 वर्ष अगाडिको हाम्रो पुर्खाको बोरा एरो हन्टर्स एन्ड ग्यादर्स नाङ्गो नेकेड नोम्याडको जस्तो संस्कृति थियो अहिले पनि त्यस्तै हुन्थ्यो। यसको अर्थ प्रगति हुँदैछ भनेर बुझौँ। दिस इज कल्ड डाइनामिजम। अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ कि यतिखेर त्यसो भए जो तपाईँले सिन्धु हिन्दू हुँदैको कुरा गर्नुभयो, अहिले यो देशमा धर्मनिरपेक्ष अर्थात् धर्मलाई कुनै स्पेस छैन, त्यो निरपेक्ष राख्ने भनेर गौरव गर्यो र खास गरी यहाँको यो जनताको नेतृत्व पङ्क्ति यसमा गौरव गर्छ। धर्मनिरपेक्षता जहाँ जनताले उनलाई नेता ठानेका छन्, मानेका छन्, स्वीकारेका छन्, बनाइदिएका छन्। सङ्घीयता, तपाईँले पृथ्वीनारायण शाहको कुरा गर्नुभयो, मेरा साना दुःखले अर्ज्याका मुलुक होइन, सबैमा चेतना भया। त्यो अहिले क्रमशः जातीय मुद्दा उठेको छ, क्षेत्रीय मुद्दा उठेको छ, अनि प्रदेशमा गएको छ देश। र प्रदेशमा त्यो अस्थिरता छ, त्यसको औचित्यबारे प्रश्न गर्ने पनि छन्, गौरव गर्ने पनि छन्। हामीले देशलाई सङ्घमा लग्यौँ, प्रदेशमा लग्यौँ, भयानक ठुलो भन्ने पनि छन्। अनि देश गणतन्त्रमा गयो होइन, तन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, अनेक तन्त्र होइन, राजतन्त्र। यो जो तपाईँ परम्पराको कुरा गरिरहनु भएको छ, कल्चरको कुरा गरिरहनु, संस्कृतिको कुरा गरिरहनु भएको छ, अनि यो तन्त्र, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, ल यसको एकदम संक्षिप्तमा मसँग समय भएन। अब यो तपाईँले सुधार प्रगतिको रूपमा तपाईँ जो ठानिरहनु भएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ बताउनु त? 30 वर्षको इतिहासलाई फर्केर हेर्ने हो भने यो भारतको अल इन्डिया रेडियो भन्छ के अरे, अल इन्डिया रेडियो उस समयको 2045 सालमा नेपालमा मुभमेन्ट, पञ्चायती व्यवस्था फाल्नको लागि मुभमेन्ट हुँदा यो कार्तिक महिनातिर हुनुपर्छ। राष्ट्रिय सभा गृहमा एउटा भाषण भएको थियो, यो गणेश मानको नेहरू शतवार्षिकी समारोह। त्यो चाहिँ म पनि थिएँ त्यहाँ। होइन, म त गएको होइन, म त्यस्तोमा भाग लिएँ। सहभागी थिएँ। म विद्यार्थी ल क्याम्पसमा पढ्थेँ, त्यहाँ भने जाउँ त्यहाँ गणेश मान सिंह बोल्ने, भारतीय राजदूत चिफ गेस्ट हुने, दूतावासको सक्रियतामा हुने, हेर्न जाउँ भने सुन्न गएको। म राजनीतिकमा त्यो भाषणपछि राजा वीरेन्द्रलाई त्यो भाषणमा एट्याक गरियो। राजाले चीनबाट हतियार गणेश मानले बोलेको, गणेश मानले लिएर आएको मलाई याद छ भनेर एउटा घटना त्यो घट्यो। त्यसको त्यो क्यासेट 75 जिल्लामा गयो र कसलाई मार्न त्यो चीनबाट हतियार ल्याएको राजा वीरेन्द्रले भनेर गणेश मानले प्रश्न अल इन्डिया रेडियोले नेपालको राजाको विरोध गर्दाखेरि यहाँ चाहिँ दसैँ मनाएको जस्तो मनायो पञ्चायत फाल्ने शक्तिहरूले। मलाई त्यहाँबाट अलिकति याद आउँछ। र अब यो पञ्चायत गयो, बहुदल व्यवस्था आयो, राजाले जनताले जे मागे हो म दिन्छु, तर देशमा अमन चयन कायम होस्, दिगो विकास होस्, शान्ति स्थापना होस्, उहाँको त्यो उद्देश्य थियो। जसरी जनताले जे मागेको। समय एकदम छोटै। अब संहिता नेपालमा फेल भइसक्यो। अब मैले छोटकरीमा बोल्नुपर्दा संहिताको यो शासन चलाउन सकेन, किनभने यसलाई मैले अब अलिकति टाइम भएको भए एउटा फेसबुकमा मैले हेरेको थिएँ, नर्क रित्तो छ, किनभने यहाँ दानवहरू यतै छन्। लक्ष्मी प्रसाद शेक्सपियर, विलियम शेक्सपियरको कथन। अब नरक रित्तै छ किनभने दानवहरू यतै छन्। अब तपाईँ बुझ्नुहोस्, यो शेक्सपियरले भनेको शब्द मैले फेसबुकबाट बरो गरेको, मेरो फेसबुकमा आएको। संहिता असफल भयो। संहिता असफल भयो। धर्मनिरपेक्षता नेपालीको लागि त्यो आवश्यकै होइन। नेपालीको लागि किन आवश्यक होइन भने यसले हो कन्फ्लिक्ट गराउने। अब यत्रो बेर मैले बोल्दाखेरि विदेशीको मैले कुरा गरिनु तपाईँसँग। मेरो चाहिँ फिलोसफी, मेरो आइडियोलोजी के भन्दा विदेशी पहिला कार्यकर्ता भएर यहाँ चाहिँ गाइड गर्न आएको होइन। हामीले विदेशीलाई चाकरी गर्न गएर
तपाईँहरू धनी, तपाईँहरू विकसित, तपाईँहरू पढेको, तपाईँहरू भनेको सर्वेसर्व, हाम्रा यहाँ यस्तो समस्या छ, तपाईँहरूले यो मिलाइदिनु पर्यो। यो किसिमको, त्यसकारण मैले यो सम्पूर्ण यदि देश बिग्रेर गइराखेको छ भने यो सबै हामीले गर्दाखेरि बिग्रेको। मैले विदेशीलाई चार्ज लगाएँ। विदेशीलाई उचाल्ने हामी नै हो, विदेशीलाई हामीले कन्भिन्स गर्ने हामी हो। यसलाई नेपालीमा, म त मानव शास्त्रको विद्यार्थी भए हुनाले हामीलाई एउटा उखान छ, आफ्नो नाक काटेर अर्काको चाक टाल्ने। सरी मैले शब्द केमा, यो नेपाली समाजले भनेको शब्द, आफ्नो नाक काटेर अर्काको चाक टाल्ने। 12 बुधे जुन किसिमको भयो त्यो आफ्नो नाक काटेर अर्काको चाक टाल्ने भयो। त्यो 12 बुधेको सम्झौता आफ्नो देशको राजालाई यथास्थितिमा राखेर सम्पूर्ण दलहरू नयाँ संविधान, नयाँ व्यवस्था अन्तर्गत आइदिएको भए विन विन हुन्थ्यो। राजा पनि हुन्थ्यो, माओवादी लगायत सबै पार्टीहरू पनि हुन्थ्यो। अरू पार्टीहरू त पहिले नै थियो, एउटै पार्टी बाँकी थियो, त्यो माओवादी पनि यो चेन्ज कन्टेक्स्टमा पार्टीको रूपमा आएर समाहित आखिर हुँदै रहेछ भने त्यही बेलामा भइदिएको भए आज यो देशको अवस्था यस्तो हुने थिएन। अब जनमत सङ्ग्रह गरेर सबभन्दा अर्को खतरनाक, जनतालाई हेप्यो, जनतालाई कि पाखा लगायो। जनतालाई पाखा लगाएर गरेको कामको दिगोपन हुँदैन, दिगो विकास हुँदैन। हस्, धन्यवाद, थ्याङ्क यू भेरी मच। एकदम मैले अहिले थ्याङ्क यू नै भने, मैले धन्यवाद भनिनँ, किनभने त्यो कल्चरमा अघि नै मैले कल्चरमा डाइभर्ट भइसक्यो। धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक रमेश राज कुँवर, मानवशास्त्री, समसामयिक हाम्रा संस्कृति, धर्म, परम्परा, मूल्य, मान्यतासँग सम्बन्धित विविध अहिलेका कैयौँ जनजिज्ञासाहरूलाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।